सत्तारूढ दल नेकपाको नेतृत्वमा देखिएको विवाद उत्कर्षमै पुगेको बेला जारी स्थायी समिति बैठक साउन 2 गतेसम्मका लागि स्थगित गरिएको छ। यसबीच आन्तरिक रूपमा के कस्ता प्रयत्नहरू भइरहेका छन्, यही विषयमा कुराकानी गर्नका लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नेकपाको बैठक जारी रहेको अवस्थामा 18 गते यता नै 5 पटक बैठक स्थगित भयो। बैठक नै बस्न नसक्ने गरी आन्तरिक विवाद बढिरहेको भनिएको छ। अहिले चाहिँ कहाँ पुग्यो नेकपाको आन्तरिक घर झगडा? हैन, यो छलफलमै छौँ हामी। त्यही कारणले छलफल राम्रो नटुङ्गिएको कारणले नै बैठक एकपछि अर्को सर्दै आएको छ। यो बिचमा त यो बाढी पहिरो र अरू कारणहरू पनि थिए, त्यस कारणले केही दिन सार्नुपर्ने एउटा स्थिति आयो। तर मलाई लाग्छ अब चाहिँ हामीले साउन 2 गते जो बैठक भनेको छ त्यो बैठक सर्दैन। त्यो दिन बैठक हुन्छ र एउटा निष्कर्षतिर हामी जान्छौँ। जसरी सचिवालयदेखि स्थायी कमिटीसम्मै बहुमत पक्षमै हुनुहुन्छ यहाँहरू, खास गरी यहाँहरू भन्न खोजेका चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित यहाँहरूले चाहिँ उहाँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा नै माग्नु भएको छ। हिसाबले तपाईँले आफ्नो पोजिसन क्लियर गरिसकेपछि त्यो परिस्थिति चाहिँ कसरी अगाडि बढ्ला त अब? हैन, पहिलो त तपाईँहरूले जो भन्नुभयो, खास गरी स्थायी समितिको बैठकमा बोल्ने वक्ता स्थायी कमिटीका सदस्यहरूले प्रधानमन्त्रीले सरकार पनि राम्रो चलाउन सक्नु भएन र पार्टी पनि चलाउन सक्नु भएन भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठे। त्यसमध्येका विभिन्न वक्ताहरूले चाहिँ बोल्नुभयो र म पनि त्यसमध्येको एउटा वक्ता हुँ। र हामी सबैलाई लागिरहेको कुरा के हो भने प्रधानमन्त्री र पार्टी अध्यक्ष अब दुवै काममा चाहिँ के भने काम असाध्य व्यस्त काम हो। धेरै समय 18-20 घण्टा काम गर्नुपर्ने परिस्थिति छ। देश कोरोना र अरू धेरै समस्याहरूबाट राजनीतिक समस्यामा जकडिएको छ, तर काम हुन सकिरहेको छैन। त्यस्तो स्थितिमा चाहिँ उहाँले चाहिँ यो जिम्मेदारी पुरा गर्न नसक्नु भएको स्थितिको सन्दर्भमा गम्भीरतापूर्वक छलफल भयो, उठ्यो। दोस्रो, पार्टीका निर्णयलाई परिपालना गर्ने, पार्टी निर्णय अनुसार चल्ने काम प्रधानमन्त्रीले गर्नुपर्छ या पार्टी अध्यक्षले गर्नुपर्छ। किन भन्दा जतिसुकै ठुलो पदमा भए पनि पार्टीको अधीनमा हुने भन्ने हाम्रो पार्टीको बन्दोबस्त हो। त्यसो हुँदा पार्टीको निर्णयको मातहतमा बसेर चल्ने कि नचल्ने भन्ने प्रश्न पनि अर्को प्रश्न, विधि र चाहिँ के भने पार्टी निर्णयलाई चाहिँ परिपालना गर्ने कि नगर्ने भन्ने प्रश्न पनि अर्को पार्टीमा उठिरहेको विषय थियो। त्यस हिसाबले यो दुवै कुराहरू निर्णय गर्दा आफूलाई जे लागेको छ त्यो काम गरिदिने, बहुमत साथीभाइहरूले या कतिपय त सचिवालयकै बैठकै नगर्ने, पहिला निर्णय गरेर बैठक बस्ने। अनि तपाईँले किन यसो गर्नुभयो भन्दाखेरिमा चाहिँ त्यसको कुनै नहुने। त्यसो हुनाले पार्टी चाहिँ निर्णय र विधि र प्रक्रियाबाट चल्नुपर्छ भन्ने कुरा एउटा कन्सर्न केही समयदेखि नै चल्दै आइरहेको थियो। त्यही सिलसिलामा यो प्रश्नहरू उठ्यो। त्यसो भएले यो विषयको छलफल अहिले नै जारी छ, टुङ्गिएको छैन। विभिन्न वक्ताहरूले त बोल्न बाँकी पनि हुनुहुन्छ। त्यो बोल्न बाँकी भइरहेको यो परिप्रेक्ष्यमा यसको कन्क्लुजनमा हामी कहाँनिर पुग्छौँ त्यो बाँकी छ। तर एउटा कुरा के देखा परेको छ भने विगतमा जसरी चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री भएर जुन ढङ्गले पार्टी सञ्चालन हुँदै आयो, अब त्यो ढाँचा र त्यो ढङ्गमा चाहिँ अब हिँड्न सक्दैन र पार्टीले एउटा ठोस निर्णय गर्नुपर्दछ र पार्टी विधिबाट चल्नुपर्छ। हरेक व्यक्ति, यो पार्टीभित्रका हरेक सदस्यहरू पार्टीका निर्णय र विधिभित्र चल्नुपर्छ भन्ने मान्यतामा सबैको चाहिँ के भने एक मत देख्छु म। हुन त एउटा पक्ष राजीनामाको जुन प्रभावकारिताको प्रश्न उठाएर राजीनामा गरेको सन्दर्भ भए तापनि प्रधानमन्त्रीले चाहिँ यसरी आएको प्रस्तावमा राजीनामा गर्दिन भनेर सार्वजनिक रूपमै कतिपय ठाउँमा आफैले पनि कतिपय ठाउँमा उहाँ निकटका व्यक्तिहरूले पनि भनिरहनु भएको छ। यसरी हेर्दा चाहिँ बैठक नै बस्न नसकेको परिस्थिति त छँदैछ। उहाँले राजीनामा दिन्न, म राजीनामा गर्दिनँ भन्नुभएको परिस्थितिमा फेरि यो बैठकले निरन्तरता पाउँछ वा 2 गते बैठक अगाडि बढ्छ भनेर कसरी भन्न सकिन्छ? एउटा कुरा त तपाईँ हाम्रो पार्टीका विगतका हाम्रा धेरै प्र्याक्टिसहरू छन्। पार्टीसँग दुईटा कुरा हुन्छ, या त पार्टीलाई विश्वासमा लिएर चल्नुपर्छ बहुमतलाई, या पार्टीको बहुमतले भने मान्नुपर्छ। यो दुईटै कुरा नहुँदा त पार्टी चल्नै सक्दैन, सरकार पनि चल्दैन। हाम्रै विगतका अनुभव छ नि। 39 सालमा हाम्रो पार्टीमा विवाद हुँदाखेरिमा त्यस बेलाको नेकपा मालेभित्र सिपी मैनाली महासचिव हुनुहुन्थ्यो। उहाँले बहुमतलाई कन्फिडेन्समा राख्न सक्नु भएन। परिणाम त के हो भने उहाँलाई महासचिवबाट हटाउने कुरा भयो। हिजो मात्रै पनि माधव कमलसँग माधव नेपालसँग मेरो कुरा भइरहेको थियो।
हामी त्यो छलफलमा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने सिपी त्यसबेला म छोड्छु बाबा म राजीनामा गर्छु भन्ने ठाउँ आइपुग्नु भएको थियो। तर बाँकी कति साथीहरूले चाहिँ के भनेदेखि त्यसबेला अरू नेताहरूले होइन उहाँले यो भाषामा राजीनामा लेख्नुपर्छ भनेर अलि डिक्टेट हुँदाखेरिमा त्यसले पार्टीमा केही अलिकति समस्या तरङ्गहरू पनि पैदा भयो। पछि उहाँलाई राजीनामा गराइयो। पछि राजीनामा गराए पनि उहाँ पार्टीभित्रै बसेर काम गर्नुभयो। अहिले हामीले के भनिरहेका छौँ भने यो समस्याको सबभन्दा पहिला अनुभूति त प्रधानमन्त्रीले गर्नु पर्यो। पार्टीको तर्फबाट निर्णय गर्ने बिन्दुमा पुर्याउनु हुँदैन। उहाँ आफैले अहिलेको परिस्थितिको गम्भीरतालाई हेरेर उहाँले यसको निकास दिनुपर्छ भनिरहेछौँ हामीले। उहाँ नै जवाफदेही र जिम्मेवार भएर यसको निकास दिनुपर्छ। असार 26 गतेलाई तय भएको स्थायी समिति बैठक चाहिँ साउनको 2 गतेसम्म स्थगित गर्दाखेरि यो बिचमा चाहिँ अन्य प्रभावकारिता कुराहरू जस्तै बाढी पहिरोको कुरा, कोभिडको कुरा सँगसँगै पार्टीभित्र देखेका विवादहरूको पनि यसलाई समाधानको लागि पनि केही प्रयत्न गर्ने पनि भनिएको थियो। त्यस हिसाबले अध्यक्षद्वयको तहमा वा यहाँहरूको तहमा त्यस्तो खालको तयारीहरू होइन विभिन्न लेभलमा कुराहरू भइरहेका छन्। विभिन्न लेभलमा जस्तो भनौँ न 2 अध्यक्षको बिचमा पटक पटक वार्ता भएको कुरा, छलफल भएको कुरा तपाईँहरूले सुन्नु भएको छ। त्यसै गरी विभिन्न चाहिँ स्थायी कमिटीका सदस्यहरूले पनि यो प्रक्रियाहरू चाहिँ जारी गरेको कुरा समाचार सार्वजनिक भइरहेकै छन् विभिन्न छलफलहरूमा। त्यसै गरी सांसदहरूले पनि पार्टी विभाजन गर्नु हुँदैन, हामी त्यसको पक्षमा लाग्दैनौँ भनेर हस्ताक्षर अभियान चाहिँ यो सेकेन्ड जेनेरेसनका केही सिसिएम प्लस सांसदहरू, बढी चाहिँ सांसदहरू नै त्यस क्रममा चाहिँ संलग्न भएको कुरा पनि मैले सुनेको छु। केही साथीहरूले चाहिँ पार्टीको धुम्बाराईको चाहिँमा चाहिँ बसेर पार्टीलाई विधिपूर्वक चलाऊ, पार्टी फुट्नु हुँदैन भनेर चाहिँ पार्टीलाई ध्यानाकर्षण गराउने र चाहिँ हरेक दिन जम्मा हुने र आफ्ना कुराहरू चाहिँ त्यहाँ गर्ने र पार्टीको चाहिँ विभाजन नहोस् भनेर त्यस प्रकृतिको एउटा चाहिँ प्रस्ताव अथवा एक प्रकारको दबाब चाहिँ अभियानै भन्नुहोस्, त्यो प्रक्रिया पनि चलाइरहेका छन् र जिल्लामा पनि विभिन्न साथीहरूले विभिन्न तहबाट चाहिँ यो काम जिल्ला कमिटीहरूले पनि पार्टी विभाजन हुनु हुँदैन भनेर चाहिँ लेख्ने, नेतृत्वलाई चाहिँ दबाब दिने यो प्रक्रिया पनि देशैभरिबाट चाहिँ चलिरहेको छ। त्यसो भएले मलाई के लाग्दछ भन्दा म चाहिँ यो पार्टी विभाजन भइहाल्छ हुन्छ भन्ने म चाहिँ त्यो मलाई लागेको छैन। स्वयं अब एक थरी मानिसहरूले प्रधानमन्त्रीलाई चाहिँ हटाउँदाखेरिमा चाहिँ या पार्टी अध्यक्ष प्रधानमन्त्रीबाट हटाउँदा कमरेड केपी ओलीले चाहिँ पार्टी विभाजन गर्नुहुन्छ भन्ने कतिपय मान्छेले जो अथवा मिडियामा पनि कतिपय न्युजहरू जो सार्वजनिक भएको छ, कमरेड केपी ओलीको जुन किसिमको अनुभव र यो त्याग यो पार्टीमा छ, उहाँ आफैले यसमा चाहिँ के भने विभाजन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब के गर्नु चाहिँ विभाजन गरेर 69-70 वर्षको उमेर छ, स्वास्थ्यको त्यो अवस्था छ, अनि उहाँले चाहिँ विभाजन गरेर के चाहिँ हुन्छ? त्यो केही पनि हुँदैन। मैले चाहिँ केपी कमरेड चाहिँ नजिक भएका कतिपय सिसिएमहरूसँग स्थायी कमिटीका सदस्यहरूसँग मेरो पनि कुरा भइरहेछ। मैले उहाँहरूलाई भन्ने गर्छु, एकजना सिसिएम चाहिँ मसँग कुराकानी गर्न आउनुभएको थियो। कति वर्ष हुनुभयो भनेर सोधेँ मैले। 52 वर्ष। अघिल्लोचोटि चाहिँ 54 सालमा पार्टी नफुटेको भए 56मै त्यसबेला नेकपा एमाले चाहिँ बहुमत आरामको बहुमतको सरकार बनाउँथ्यो। तर त्यो चान्स हाम्रो गुम्दाखेरिमा त्यसको 18 वर्ष घुमेर बल्ल हामीले चाहिँ यसपालि बहुमतको सरकार पाएका छौँ। त्यो पनि सिधा बहुमत होइन, 2 पार्टी मिलेर चुनाव लड्यौँ। त्यसबेला पार्टी एकता भएको होइन, सिट बाँडफाँड गऱ्यौँ र चुनावको मात्रै नतिजाको कुरा गर्नुहुन्छ भने पहिलो पार्टी मात्रै हो नि, बहुमत होइन नि। एमाले बहुमत त होइन। जुन खेमाबाट चाहिँ हामीले हिजोको खेमाको हिसाबले म कुरा गर्दैछु, आज त हामी नेकपामा छौँ, त्यो हिसाबले हेर्ने भने हामी बहुमत होइनौँ। 2टा पार्टी एकता भएपछि बल्ल चाहिँ बहुमत भएको। एकता नभएको भए के हुन्थ्यो होला? यही सरकार पनि बन्ने स्थिति थिएन, या बनेको भए पनि ढल्थ्यो होला यो मिलाउन नसक्दाखेरिमा। त्यसो भएले अहिले पनि फर्स्ट पार्टी मात्रै भएको हो। पछिल्लो चुनावमा पनि 2/3 भनेर हामीले भने पनि अहिले एकतापछि 2/3को छेउछाउमा पुग्या हो। तर चुनावको बेलामा चुनावको बिन्दुमा होइन, चुनावमा पहिलो पार्टी हो। पहिलो पार्टी त नेकपा एमाले हिजोको कुरा गर्नुहुन्छ नि, 51मा पनि पहिलो पार्टी हो नि। 88 सिट एमाले ल्यायो, 83 सिट काङ्ग्रेसले ल्यायो त्यो बेलामा। अहिले हामीले चाहिँ के भने अहिले पनि हामीलाई 17 सिट नपुगेको, त्यो बेला 15 सिट नपुगेको सरकार बनाउनलाई पार्टी विभाजन नभएको भए 56मै चाहिँ हुन्थ्यो। भनेपछि अब 18 वर्ष घुमेर चाहिँ फेरि बहुमतको लागि चाहिँ प्रयास गर्नुपर्ने दिन आयो भने तपाईँ त्यो बेला राजनीतिमा हुनुहुन्छ। आजका धेरैजसो नेताहरू
50-55 भएका त 18 वर्ष गर्दा त यी जम्मै रिटायर भएर 70 नागेर बुढा भइसक्छन्। अनि कसले बनाइदिन्छ तपाईँलाई चुनाव लड्ने पार्टी? अनि त्यस बेलामा चाहिँ नौजवानहरूले पार्टी बनाउने, अनि तपाईँलाई चाहिँ के भने प्रतिनिधित्व तपाईँलाई नेता मानेर बस्छ, उसैले जसले बनाउँछ उही पार्टी बनाउँछ, चलाएर हिँड्छ। यो हुनाले पार्टी विभाजन गरेर यसको कुनै भविष्य छैन। यो कुरा नेकपाका सबै नेता कार्यकर्ताहरूले महसुस गरेका कुरा हो। त्यस हुनाले मलाई के लाग्दछ भने स्वयं केपी कमरेड उहाँसँग चाहिँ सहयोग गर्ने भन्ने कमरेडहरूले पनि यो ढङ्गले सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब पदमा बस्दाखेरिमा तैँले यो भनिस् मैले किन छोड्ने, मैले के गरेँ त्यो भन्ने एक प्रकारको त्यो बोल्ने कुरा हुन्छ। तर अन्तिममा चाहिँ के भने दिमाग लगाएर सोच्दाखेरि त आवेशले त कुनै जिन्दगी चल्दैन नि, उत्तेजनाले जिन्दगी चल्ने भए त के न भइसक्थ्यो। पहिल्यै हामीले चाहिँ बहुमतको सरकार बनाउने भनेर कतिचोटि हामीले त्यो आवेग र उत्तेजना त भन्यौँ, तर साँचो रियालिटीमा जिन्दगीमा त्यो उतार्न त धेरै कठिनाइ हुँदो रहेछ भन्ने हामीले देखेका छौँ। त्यसो भएले अहिले पनि त्योभन्दा बाहिर जान्छ भन्ने मलाई लाग्दैन। हुन त यो आवश्यकताको कुरा, परिस्थितिको कुरा त हुँदै हो, तथापि साउन 2 गते बस्ने बैठकले केही निर्णय गर्यो। अहिले जुन हिसाबले प्रश्नहरू उठिरहेका छन्, यही प्रश्नमा आधारमा टेकेर पार्टीले केही निर्णय गर्यो भने त्यो कुरा प्रधानमन्त्रीले मान्नु भएन वा त्यो खालको बहुमतको निर्णय आयो भने पार्टी फुट्छ भनेर उहाँले जसरी भनिरहँदाखेरि चाहिँ यहाँको पोजिसन के हुन्छ? होइन, पार्टी फुट्छ भन्ने मलाई लाग्दैन। किन भन्दा यो एक प्रकारको बार्गेनिङ नै हो भन्ने मलाई लाग्छ। अथवा यसो भनियो भने प्याचअप गर्नलाई मद्दत गर्छ कि भन्ने पनि होला। त्यसको पछाडि म लाग्न चाहन्न। त्यसको पछाडिका के कारणले, के उद्देश्यका लागि यो कुरा गरेको भन्ने मलाई लाग्दैन। तर जो साथीहरूले यो विभाजन हुन्छ भन्नुभएको छ, त विभाजन गरेर पार्टी बनाउनको लागि त हिम्मत हुनु पर्यो नि। त्यति सजिलो छ र? वामदेव चाहिँ पार्टी विभाजन पछिको के पीडा भोगेर फर्केर आउनुभयो, उहाँ आफै अहिले बेला मौकामा भनिरहनु भएको छ होइन। उहाँसँग के थिएन, झन्डै आधा आधीमा चाहिँ सेन्ट्रल कमिटी थियो, सांसद थिए, तल चाहिँ जिल्ला विकास समितिका सभापति उपसभापति थिए, जिल्ला चाहिँ विकास समितिका सदस्य थिए, मेयरदेखि लिएर चाहिँ गाविसका अध्यक्षहरू थिए। झन्डै आधा आधी जस्तो लिएर जानुभयो होइन र 40%भन्दा बढी। तर आखिर त चुनावमा जाँदा 0 सिट आयो। मूल पार्टी माउ पार्टी कसैले छोड्दो रहेछ जनताले। त्यसो भएपछि अनि परिस्थिति चाहिँ त्यो हुँदो रहेछ भन्ने मान्छेले भएपछि फेरि फर्केर चाहिँ उही पूर्ववत स्थितिमा चाहिँ आउने कुरा भयो। त्यस हुनाले अहिले पनि मलाई के लाग्दछ भने जनता चाहिँ विभाजन र अथवा नकारात्मक कुरा चाहिँ सुन्न चाहँदैन। जसले त्यो कुरा गर्दछ त्यो आजसम्म उसलाई मानिरहेको मान्छेले नि भोलिदेखि मान्न छोड्छ। त्यस कारणले पनि त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यही बिच चाहिँ जसरी पार्टीको स्थायी समिति बैठक स्थगनको अवस्थामा रहँदा चाहिँ अध्यक्ष द्वयकै बिचमा कुराकानी भइरहेको पनि यहाँले भन्नुभयो। यति धेरै विवादहरू वा यति धेरै प्रश्नहरू छताछुल्ला सतहमा आइसकेका छन्। दुई अध्यक्षले मात्रै सुटुक्क यो कुराहरू मिलाउनु भयो भने नेकपाको यति धेरै संरचनाहरू छन्, अरू यति धेरै नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, त्यो कुरा चाहिँ स्वीकार्य हुन्छ? होइन, पहिलो कुरा त दुई नेताको मात्रै होइन, पार्टीभित्रको प्रब्लम हो। यो पार्टीको प्रब्लम भएर नै प्रकटीकरणमा मात्रै दुई नेताको झगडा जस्तो मात्रै देखा पर्या हो। समस्या त पार्टीको हो नि। पार्टी विधिमा चलेन, पार्टी एउटा परिपाटीमा चलेन, पार्टी निर्णयमा चलेन, पार्टी व्यक्तिको निर्णयमा चल्न थाल्यो। त्यसले गर्दाखेरिमा परिस्थिति बिग्रिन थाल्यो। बिग्रिँदा जम्मैको नोक्सानी हुने, अनि निर्णय चाहिँ दुईजनाले गरिदिने तरिकाबाट त यो त चल्नै सक्दैन नि। भोलि कसलाई चाहिँ जिम्मा लाउनु? मान्नुहोस् न, राजनीति त कस्तो चिज होइन भने अरू कतिपय कुरामा तैँले बिगारिसमा दोष लाउन मिल्छ। यो पार्टीले अर्कोचोटि चुनाव नजित्ने स्थिति भयो र चाहिँ सर्वनाश हाराइ हुने स्थिति भयो भने तपाईँ कसलाई समाउन जानुहुन्छ? फलानले बिगारे भएर उसको के गर्दन समाउन जाने? त्यसबाट केही प्रतिफल पाइन्छ? कसैलाई जिम्मा लाएर यो त जिम्मा लाउने विषय हामी सबैको भविष्यको कुरा हो नि। त्यस हुनाले यो कसैको जिम्माको कुरै होइन, हामी सबैको जिम्मामा हामीले पार्टी निर्माण गरेर आएका हौँ। त्यस कारणले पनि हामीले यो विधिबाट चल्नुपर्छ। विधिबाट चलेन भने विधिबाट चल्दा के हुन्छ? विधिबाट चल्दा चल्दै परिपाटीबाट चल्दा चल्दै स्थिति राम्रो ढङ्गले जाँदा जाँदै पनि चाहिँ नोक्सानी भयो भने यो हामीले आफै नै कुबुद्धिले अथवा हाम्रो आफ्नो अकुशलताले हामी सबैले नजानेर भन्ने कुरा आउँछ। तर दुईजना व्यक्तिले गर्ने, अरूले चाहिँ के भने त्यसलाई समर्थन गरेर बस्ने हो नि, यी दुईटाले बिगारे भएर इतिहासमा उनीहरू त बदनाम पात्र हुन्छन्। हामी पनि चाहिँ नालायक पात्रको रूपमा चाहिँ साबित हुन्छौँ। त्यस भएले त्यो कुरा होइन। यो दुईजनाको प्रश्न नभएर पार्टीभित्रको समस्या हो र पार्टी कसरी सञ्चालन गर्ने भन्ने मुद्दामा हामी अहिले बहस गरिरहेको। त्यो पार्टी चाहिँ यसरी चल्नुपर्छ भनेपछि त्यसैले भन्छ कि सरकार कसरी चल्नुपर्छ, त्यो कुराको पनि सोल्युसन त्यसले दिन्छ।
अन्तमा चाहिँ उत्कर्षमा पुगेको विवाद चाहिँ अहिले मत्थर जस्तो पनि देखिन्छ। अब 2 गतेको बैठक अगाडि बढ्ने एउटा सकारात्मक मार्ग प्रशस्त गर्ने अपेक्षा चाहिँ के छ? मलाई लाग्छ म आशावादी छु। हामी सहमतिमै एउटा टुङ्गोमा पुग्छौँ र त्यो टुङ्गोको प्रस्ताव चाहिँ यो छलफलकै क्रममा नै त्यो कुरा आउनेछ र बैठकमा नै आफै अध्यक्षहरूले उपस्थित भएर अरू नेताहरूले उपस्थित भएर हामी यो निष्कर्षमा आइपुग्यौँ भनेर प्रस्तुत गर्ने र अनि त्यसमा समर्थन गर्ने स्थिति सिर्जना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे। क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथमा अमराज पाण्डे, काठमाडौँ।